हजुरहरूले यो सब्जीलाई चाहिँ रोटी, परौठा, भात जुनसुकै खानासँग पनि खान सक्नुहुनेछ। मैले चाहिँ सुक्खा परौठासँग पस्कदैछु। हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेख्न चाहिँ पक्कै नबिर्सिनु होला है। आज चाहिँ भेगन र भेजिटेरियन दुवैलाई मिल्ने काउली र आलुको सब्जीको मिठो रेसिपी लिएर आएको छु। अब चाहिँ यो रेसिपी बनाउन सुरु गरौँ है त। यो रेसिपी बनाउनको लागि हामीलाई चाहिन्छ काउली 400 ग्राम, आलु 200 ग्राम, प्याज 80 ग्राम, हरियो खोर्सानी 4 वटा, धनिया ताजा 20 ग्राम, अदुवा लसुनको पेस्ट 60 ग्राम, त्यसैगरी जिराको गेडा 30 ग्राम। सबैभन्दा पहिला मैले तातो तेलमा आलु र काउलीलाई भुट्दैछु। राम्रोसँग भुटिसकेपछि यसमा कलर आउँदछ र कलर आइसकेपछि चाहिँ एउटा सफा भाँडामा हालेर मैले साइडमा राख्दैछु। सुरुवातमा एउटा सफा भाँडामा थोरै तेल हालेर त्यसमा जिरा फुराउनु होला। जिरा हल्का भुटिसकेपछि त्यसमा प्याज हालेर पनि त्यसै गरी नै भुट्नु होला है। प्याज भुट्दाखेरि चाहिँ हल्का मात्र भुट्नु होला। यसो गर्नाले प्याजमा भएको सुगर क्यारामलाइज भएर बिटर टेस्ट दिँदैन। अब अदुवा लसुनलाई पनि यसैमा हाल्नु होला र मजाले भुट्नु होला। अनि हल्का खारिएसकेपछि चाहिँ हरियो खोर्सानी हाल्न चाहिँ नबिर्सनु होला है। अब अघि भुटेको आलु र काउली दुवैलाई यसैमा हालेर चाहिँ मजासँग चलाउनु होला। भुटिसकेपछि अब चाहिने मरमसला जिराको धुलो, खोर्सानीको धुलो, बेसार, नुन, धनियाको धुलो, गरम मसला इत्यादि हालेर चाहिँ मजासँग मसलालाई पकाउनु होला। यसो गर्नाले मसला राम्रोसँग खारिन्छ र यसमा भएको वास्तविक स्वाद चाहिँ निखारिएर आउँदछ। मसला राम्रोसँग पाकिसकेपछि अब हामीले चाहिँ टमाटरलाई सानो सानो गरी काटेर यसैमा हालेर एकैछिन पकाउनु पर्छ।
5 मिनेट पकाइसकेपछि अब थोरै पानी हालेर चलाउँदै एकछिन पकाउनु होला र फेरि अर्को 5 मिनेट छोपेर चाहिँ सानो हिटमा पकाउनु होला है। र अन्तिममा ताजा धनिया हालिसकेपछि हाम्रो आजको रेसिपी तयार बन्दछ। अब सब्जी पाक्यो कि पाकेन भनेर चाहिँ आलुलाई थिचेर हेर्नुपर्छ। मजाले थिचियो भने पाक्यो भनेर जानुपर्छ। अनि यदि थिचिएन भने चाहिँ अझै 2-4 मिनेट चाहिँ एक्स्ट्रा पकाउनु होला। हजुरहरूले पनि घरमा सजिलोसित यो रेसिपी बनाउन सक्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। मन परेमा सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है। आगामी दिनहरूमा पनि अन्य थुप्रै मिठो परिकारका साथ प्रस्तुत हुने बाचा गर्दै आजलाई म अमिर थापा बिदा हुन चाहन्छु। टिल देन टेक केयर, नमस्कार।